कवि शिरोमणि लेखनाथ पौड्यालको नव्य काव्य तरुण तपसीको नवौं भाग नवम विश्राम। अलिबेर अडी चल्यो जब मुनिको मंजुल ओष्ठ पल्लव अनिवाक्य सुधा बह्यो उही अथवा जीवन को फुक्यो बही। ठुला साना लाखौं पथिकहरूका लाखन थरी चमत्कारी चाला हर बखत आलोकन गरी। बसे कई बेलामा शिशिर ऋतुको रात्रि बिचमा लड्यो एउटा भोको अतिथि जन आई नगिचमा। न त्यसले केही खायो न त पिउन पायो द्रवहरू न केही बिछायो न त धुनी जगायो हुरु हुरु। घुँडो मन्टो जोडी विधि अधम हो निर्दय भनी बितायो वा काट्यो कट कट किटी दन्तरजनी। निशाको त्यो कालो तम सकल पोको परी परी उही निर्धो भोको विकल बटुवा मा घर गरी। मडारिन्थ्यो खेल्थ्यो पल पल उकेल्थ्यो विकलता थियो उसका लेखा। शरण मृत्यु मूर्छा शिथिलता कटै कठै चिल्थ्यो कन्था फगत लिपिटो मात्र हरमा। कलेटीको खस्रो अति मलिन रेखा अधरमा। गडेका खोपा झैं नयन युग आँसु गहभरी बगेको देखिन्थ्यो कर चरण काम थे थर थरी। सुखा जिभ्रो घाटी हृदय बिच चर्को धड़कन। अध्यारो आकाशे सदृश मुख मालिन्य सदन। खलाती को गर्थ्यो अनुकरण छाती हर घड़ी। कठै मानो गन्थ्यो कठिन संगत्यो जीवन घडी। आहा, एउटा गरीब भोको त्यो वृक्षको मुन्तिर आएर बसेको देखेर कविको शब्दले खलातीको उपमा दिएको छ। खलाती नेपाली भाषाकै शब्द हो। लौहकार जसले फलामको काम गर्छन् उनीहरूकोमा त्यो फलामलाई तताइरहनका लागि आगो हुन्छ र त्यो आगोलाई जीवित राखिरहनका लागि श्वास दिने एउटा साधन हुन्छ। संस्कृतमा त्यसलाई भस्त्रा भन्छन्। हो त्यो हो खलाती र त्यो छालाको बनेको हुन्छ खलाती। हिजो आज अन्य वस्तुको पनि बनेको हुनसक्छ, विशेष गरी छालाको बन्छ। र त्यो गरिब त्यो भोको व्यक्तिको चाहिँ श्वास प्रश्वास त्यही खलातीको जस्तो थियो। केवल सास चलेको छ भन्नका लागि मात्रै चलेको छ र खलातीको श्वास एकदम आगै बल्ने गरी चल्छ खलातीको।
सास दिने लिने त्यस्तै गरी उसको पनि चलेको छ। तर वास्तवमा उसको चाहिँ अन्य बाँचिरहेको मान्छेको जस्तो भन्दा पनि अब कति छ त मेरो जीवनको घडी भनेर गनिरहेको जस्तो मात्रै अवस्था छ भन्ने भाव यहाँ छ। खलातीको गर्थ्यो अनुकरण छाती हर घडी, कठै मानु गन्थ्यो कठिन सङ्गत्यो जीवन घडी। क्षुधाको ज्वालाले ज्वलित विचरो त्यो अतिथिको, अवस्थाले गर्दा लय समयवा मृत्यु तिथिको। दयाले पगलन्थ्यो जडती कडा पत्थर पनि, मसक्थे त्यो सारा सहन कसरी निष्ठुर बनी। कठै त्यो दुखीको उस बखत जो हालत थियो, सबै त्यो यही मेरो विकल मुटुमा बिम्बित भयो। भए केही बेला तकम पनि जीवन मृतसरी, पछि उर्ले मेरा हृदय दहमा तर्कलहरी। विधाता माताको स्तनयुगलमा स्तन्यरसको, भरी धारा पहिले अनि जन्म त्यो दिन्छ शिशुको। बिना खाने दाना धरणी तलमा जन्म कसरी, कहाँ कसले लेला कुन कठिनतायो हरि हरि। किरा किर्था देखी मनुज पशु पक्षी तक सब, जति जो जन्मन्छन् सकल तिनको योग्य विभव। धरित्रीको छाती उपर पहिले नै छ खचित, अहो भोकै मर्छन् तदपि किन त्यो दुर्गतिसित। धरित्रीमा भक्ति प्रणय अथवा जागर धरी, खनी खोश्री ज्योति कर चरण माटो मय गरी। निकाली खाए त्यो अमृतमय खाना मिलीजुली, जगत सारा बन्थ्यो अमर नगरी झै झिलिमिली। धरित्रीको माया प्रणय नर देखी कृमि तक, सबै जीवात्मामा सम छ उसमा छैन फरक। उनी खाना दिन्छन् रतिभर कुनै भेद नगरी, पुग्ने किसिमसँग त्यो लाखन थरी। सबै प्राणी बाँच्ने किसिमसित खानाहरू दिन नसक्ने नै होलिन् धरणी जहिले वा जुन दिन।
तुरुन्तै फुट्ने छन् उस बखत कच्चा घटसरी हजारौं के लाखौं किसिमसित धाजा परी परी सबैकी साझा छिन् धरणी जननी जीव सकल उनैका छोरा हुन् हृदय रसमा लुब्ध चपल भुली माता नाता अझ सब उनै मालिक बनी वृथा गर्छन् कोलाहल कलह मेरी भनी भनी भएकी हुन् कहिल्यै जुग जुग कसैकी न धरणी कसैकी छन् अहिले न त फिर कसैकी पछि पनि वृथा मेरी भन्दै डुबिकन कडा मोह विषमा उनैको छातीमा सबलय हुँदैछन् निमिषमा गुणी हो ज्ञानी हो बहुत चतुरो जाति नरको सिपालु उद्योगी गुरु सदृशयो विश्वभरको बुझोस्ता यसले त्यो परहित महा मन्त्र महिमा दरिन्थ्यो पृथ्वीको अमर नगरी नाम बहिमा कडा पीरो मैलो लिमतलबी ग्यास उरमा बनी अंधो जस्तो इतर जनको कष्ट पीरमा खिएको देखदायो चतुर नर जाति प्रतिदिन कठै मेरा आँसु तर तर बहन्छन् किन किन हजारौं यही जस्ता मनुज मनमौजी पन धरी हिँडेवा हिँड्दैछन् सब सरसरी यही पथ गरी खुला नै छन् आँखा तर विकट अन्धोपनसित मितेरी लाएका अति कठिन कारुण्य रहित बड़ा टाठा बाठा सकल तर बाटो बिच परी लडेको त्यो भोको पथिकतिर लाटो पन धरी हिँडेका छन् तुजुकसित ठाडो शिर गरी अहो कस्तो कालो समझ तिनको त्यो हरि हरि गुहे काला कौवा अपढ वनका बन्दर पनि पर्यो एउटा माथि विधिवश उसै सङ्कटनी धुरिन्छन् दर्शाई प्रबल नमुना बन्धुपनको अहो
त्यस्तो नीचो पतन किन यो मर्त्य मनको। यहाँ चल्ने फिर्ने मनुजहरूको जति हक छ, धरित्रीको छाती उपर यसको उति हक छ। हर्यो होला कसले कसरी बिचमा भाग यसको, कठै जसले गर्दा नरजुनी डुब्यो रङ्ग रसको। न तायो अल्छी हो न त छ यसको अङ्ग विकल, न ज्यादा ढल्केको वय छ न भिखारी छ शकल। अहो यस्तो सादा कृषक मिहिनेती कृषबल, लडी भोग्दो होला कुन धर्मको कुत्सित छल। न त्यो भन्थ्यो मौरी बनी मह सदा सञ्चय गरौँ, न भन्थ्यो ऐशी भई कन फजुल खर्ची पन धरौँ। धरित्रीको भित्री विधि नियमले प्राप्य यसको, गुम्यो होला खाना कुन छल परी हाय कसको। कुनै त्यस्तो खाना बिन विकलया मूर्छित सरी, कुनै खाना देख्ता अरुचि बस बस्छन् परसरी। तमासायो होवा विधि नियमको घोर भूल हो, दुवैको यदवा त्यो इतर जुनिको कर्म फल हो। गरी खाना जम्मा अरुचिवश त्यो खान न सकी, सुकेका जो जो छन् मनुज तिनले त्यो सब झिकी। यिनै भोका शोका कुल गरिबका दीन मुखमा, चढाए बढ्थ्यो कि अभिरुचि कठै। खाद्य सुखमा चढाए बढ्थ्यो कि अभिरुचि कठै। खाद्य सुखमा नहेरी अर्काको मलिन मुख लोभीपन धरी, समेटी सोह तपारी घर भरी। भनी मेरो मेरो कति कति बिते व्याकुल बनी, अहो उस्तै अन्धो अबुझ दुनिया यो अझ पनि। थिइन् पहिले पहिले जुन वसुमती जङ्गलमयी, वसुमती भनेको पृथ्वी। थिइन् पहिले पहिले जुन वसुमती जङ्गलमयी, उनैलाई पार्यो मनुज गणले मङ्गलमयी। कठै जान्दो होता नियम पर पीडा हरणको,
छुटी जान्थ्यो यसको कठिनतम पीडा मरणको। ममा चल्दा चल्दै पल पल यिनै तर्कलहरी, उठी कापी कापी विकल बटुवाको थरथरी। कठै पानी ताकी जिनतिन पँधेरा तिर गयो, मलाई त्यो देख्दा मनुज जुनीमा नै घिन भयो। यति भनी तपसीले आँसु फेरि खसाले, विकल मन समेटी केन्द्रमा नै बसाले। म पनि अति हलुङ्गो हातले अश्रु धारा, पुछिकन चुप लागे सन्न भो देह सारा। पुछिकन चुप लागे सन्न भो देह सारा।